हेलो साईराम साईराम ओम साईराम। भगवान श्री सत्य साई बाबा का चरण कमल में मेरो कोटि कोटि प्रणाम। संपूर्ण साईरामहरुमा मेरो हार्दिक साईराम। साईराम म 3 चोटि ओमकार 3 चोटि गायत्री मन्त्र जप गरेर म यो आजको कार्यक्रम सुरु गर्न गइराखेको छु। साईराम। स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। साईराम। सर्वप्रथम आज विश्वभरि नै यो कोरोना भाइरसको संक्रमणले व्याप्त भएको छ। साईराम। संसारभरि यस्तो रोगले यस्तो दुःख दिइराखेको छ कि कतिका आमा छैनन्, कतिका बुवा छैनन्, कतिका भाइ छैनन्, कतिका दाजु छैनन्, कतिका छोरा छैनन्, कतिका छोरी छैनन्। बिजोग कोलाहाल भइराखेको छ संसारभरि। यस्तो परिस्थितिमा न यसको औषधि छ न उपचार छ। साईराम। गर्दाखेरि हामीलाई के छ त भन्दाखेरि हाम्रो सहायता भनेको, हामीलाई साथ दिने भनेको को त भन्दाखेरि भगवान श्री सत्य साई बाबा हाम्रो अगाडि हुनुहुन्छ। हामी सबैले भगवान बाबालाई प्रार्थना गरौँ। हामी भनौँ, हे भगवान, हे करुणानिधि, हे प्रभु, हे परमेश्वर पिता, हजुर बाहेक हाम्रो कोही छैन यस संसारमा। हजुरको शरणमा परेका छौँ। हजुरले उद्धार गरिदिनुहोस्। यो सारा जगतको, यो सारा संसारको हजुरले बचाउनु पर्यो भगवान भनेर हामी भगवानसँग पुकारा गरौँ, प्रार्थना गरौँ। भगवानलाई बाहेक हामीले कसैलाई पनि हामी सहारा माग्न सक्दैनौँ। त्यसैले भगवानको सहारा मागौँ। पक्कै पनि भगवानले हाम्रो पुकार सुनेर हाम्रो यस्तो परिस्थितिलाई हटाइदिनुहुनेछ। साईराम। ओम साईराम। साईराम। आज म हजुरहरूको समक्ष प्रत्यक्ष आइराखेको छु। यो के को लागि भन्दा मलाई आज भगवानले अनुग्रह बक्स्यो। भगवानबाट मैले यो प्राप्त अवसर पाएँ कि म कस्तो थिएँ, म पहिला के थिएँ, म कुन अवस्थामा म हिँडिराखेको थिएँ, म कसरी गुज्रिराखेको थिएँ र मलाई यो सही बाटोमा भगवान कसरी मैले चिने, सही बाटोमा म कसरी लागेँ र भगवानसम्म पुग्नलाई मलाई कहाँ कति गाह्रो अप्ठ्यारो सजिलो पर्यो, त्यो हजुरहरूसित म सेयर गर्न गइराखेको छु। हजुरहरूले मेरो तलमाथि भएर मैले नराम्रो केही बोले भने क्षमा गरिदिनु होला। भगवानसँग पनि प्रार्थना गर्दछु, भगवान मलाई मैले जानेका र मैले बुझेको
मैले अनुभव पाएको चिजहरूभन्दा बाहिर म जाने छैन। भगवान्ले मलाई त्यो बाटोमा नडोराइदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्दछु। ओम साईराम। साईराम। म लाग्न त मैले भगवान्लाई, साई बाबालाई चिन्न त मैले भगवान् भनेर चिनेको थिइनँ। साई बाबा हुनुहुन्छ अरे भनेर चिन्न त मैले मेरो उमेर 20-25 वर्षको उमेरदेखि मैले चिनेको थिएँ बाबालाई, तर मैले भगवान् भनेर मैले चिनेको थिइनँ। साईराम। म बिस्तारै बिस्तारै 40 साल 42 सालतिर म भजनमा जान्थेँ। भजनमा जाँदा पनि म लुकी लुकी जान्थेँ। साईराम। घरमा कसैलाई मन पर्दैन थियो। साई बाबा भनेको कसैले पनि मन पराउँदैन थियो। यहाँ तक कि मेरो श्रीमानले पनि मन पराउनुहुन्थेन। श्रीमानले पनि बाबालाई मान्नुहुन्थेन। म लुकेर जान्थेँ। भगवानको कृपा। एक दिन मैले बाबाको भगवानको बर्थडेको क्यासेट मैले पाएँ। त्यो क्यासेट लिएर घरमा आएँ। घरमा आएपछि त्यति बेला हामीसँग अहिलेको जस्तो टेक्नोलोजी थिएन। टिभी थियो। टिभीमा डेक ल्याएर जोडेर त्यो क्यासेटको चक्का लगाएर हेर्ने चलन थियो। डेक लिएर आएर क्यासेट लगाएँ। क्यासेट लगाएर ढोका थुनेर भित्र म त्यो क्यासेट हेर्न थालेको थिएँ। मेरो श्रीमान आएर के हेरेको भनेर कराउन थाल्नुभयो। मैले भने बाबाको फिल्म हेरेको भने। मैले केही भनिनँ। साई बाबाको फिल्म हेरेको भने। को साई बाबा? यस्तो मलाई मन पर्दैन। जो पाए त्यहीको यस्तो ल्याएर चाहिँ त्यसरी हेर्ने होइन भनेर मलाई नाना थरी उहाँले यति नराम्रोसँग उहाँले गाली गर्नुभयो। यति शब्दहरू भन्नुभयो। त्यो शब्द म यहाँ भन्न चाहदिनँ। र म एकदमसँग म झिकेर त्यो क्यासेट झिकेर फालिदिनु भयो। हेर्न दिनु भएन। अनि म रोएँ। बेसकन रोएँ। पूजा कोठामा गएर हे भगवान्, यदि तिमी साक्षात् भगवान् हो भने मेरो श्रीमानलाई परिवर्तन गराइदिनुहोस्। भगवान् हो भनेर उहाँ पनि लाग्नलाई प्रेरणा दिनुहोस् हे प्रभु भनेर मैले भगवान् पूजा कोठामा गएर बेसरी रोएँ। सानो फोटो मैले राखेको थिएँ। त्यो फोटोमा मेरो आँसुले मेरो त्यो फोटो भिज्ने गरेर म रोएँ। एकछिनपछि मेरो ड्राइभर आइपुग्यो। ड्राइभरले किन यसरी रोको भनेर भाउजू भनेर उसले सोध्यो। भाउजू भन्थ्यो मलाई। अनि किन रुनु भएको यसरी? के भयो तपाईँलाई? आज के भयो भन्दाखेरि मेरो छोरीहरूले भने यसो भयो यसो भयो। क्यासेट हेर्नुभएको थियो। बाबाको फिल्म हेर्नुभएको थियो। ड्याडीले झिकेर फालिदिनु भयो। उहाँलाई एकदम चित्त दुख्यो। उहाँ एकदमसँग रुनु भएको त्यस कारणले हो भनेर छोरीहरूले भनेपछि अनि ऊ मेरो कोठामा बैठक कोठामा भित्र पसेर मेरो श्रीमान त्यहीँ बसिरहनु भएको थियो। दाइ के भयो? यस्तो पनि हो त? झगडा गरेर बसेर हुँदैन नि। के भएर भाउजूले के फिल्म हेर्न लागेको रहेछ? यसरी हामी सबै परिवार बसेर हेरौँ न। अनि त्यसपछि राम्रो लागेन, दाइलाई राम्रो लागेन भनेदेखि पछि झिकाउला नि के भएर भनेर उसले त्यसरी सम्झाउने बित्तिकै चुप लाग्नुभयो। अनि त्यो ड्राइभरको नाम पासा थियो। ऊ लगनमा बस्ने। त्यो पासाले लगाइदियो। त्यो फिल्म लगाइदियो। अनि फिल्म लगाएपछि हामी सबैजना घरको परिवार बसेर त्यो फिल्म हेर्न थाल्यौँ। त्यो फिल्म हेर्दा हेर्दै भगवानको एकदम पुरा त्यो चमत्कार थियो। भगवानको अब दिव्य लीला थियो। त्यतिखेर बर्थडेको अवसरमा कति दुःख पाउनेहरूलाई ट्र्याक्टर वितरण गरेको, दुःख पाउनेहरूलाई गाई वितरण गरेको, कतिको बिहा गराइदिएको, कतिको यस्तो सबै त्यो हेर्दाखेरि बाबाले चाहिँ नारायण सेवामा सबैलाई खाना बाँडिरहनु भएको यस्तो फिल्म थियो। त्यो हेर्दै म त त्यसै बलबल्ती रोइराखेको थिएँ। यसो मैले यसो हेरेँ मेरो श्रीमानपट्टि। यसो हेर्दाखेरि श्रीमानको आँखा पनि रसाइरहेको थियो। साईराम। श्रीमानको आँखा पनि रसाइरहेको थियो। अनि त्यसपछि फिल्म सिद्धिएपछि अनि उहाँले भन्नुभयो एक्कासी के भन्नुभयो भनेदेखि ल तेरो बाबा कहाँ म पनि जाने। ल को जान लाग्छ ल भन्। त्यहाँ मलाई टिकट पनि लिएर आइदिनु लाउनु। कति पैसा लाग्छ के लाग्छ सोधेर आउनु भन्नुभयो। अनि मैले त्यतिखेर नजिकै कृष्णबहादुर साईरामको घर थियो। कृष्णबहादुर साईराम कहाँ गएँ। किनभने लता साईराम र म पहिलादेखि नै सँगै हामीहरू यो उसमा पनि हिँड्थ्यौँ। हामी काङ्ग्रेसको उसमा पनि हिँड्थ्यौँ। त्यस कारण त्यहाँ जाँदाखेरि त्यहीँ भजनमा जाँदाखेरि उहाँलाई चाहिँ मैले भने तपाईँहरू कहिले जानुहुन्छ साईराम भनेर सोद्धाखेरि उहाँले भन्नुभयो हामीहरू त अब शिवरात्रिमा जाने टिकट बुक भइसकेको छ। ल को जान लाग्यो भन्नुभयो। मेरो श्रीमान जान लाग्यो भने। त्यसपछि पैसा लिएर आउनुहोस् भन्नुभयो उहाँले।
अनि कति चाहिन्छ पैसा भने 5,000 नेपाली लिएर आउनुहोस् पुग्छ भन्नुभयो। उहाँको टिकट भइसकेको रहेछ। अनि मेरो श्रीमानको टिकट त भएको थिएन। वेटिङमा टिकट काटेर उहाँले चाहिँ अनि लिएर जानुभयो। 15 दिनको ट्रिप थियो। त्यतिखेर हरिशङ्कर राजवंशी साईराम, विकल साईराम, राजेन्द्र नेपाल साईराम, रुपेश नेपाल अनि हाम्रो कृष्ण मुरारी साईराम अरू अन्य साईरामहरू भएर उहाँहरू जानुभएको थियो। बिचरा उहाँको त स्लिपर थिएन। पहिलोचोटि गएको। अब त्यो टोयलेटको छेउमा बस्नु पऱ्यो। अब कहीँ भुइँमा बस्नु पऱ्यो। के गरेर बल्ल बल्ल जानुभयो, पुग्नुभयो। भगवान् कहाँ, बाबा कहाँ, बाबाको लीला, बाबाको चाहिँ करुणा। बाबा कहाँ पुगिसकेपछि उहाँ चाहिँ एकचोटि दर्शनमा जाने बित्तिकै दर्शनमा बस्दै उहाँले चाहिँ एकदम पुकारा गर्नुभयो, भगवान् म यस्तो अनपढ, म यस्तो नादान, मैले हजुरलाई के भने होला, कसो गरेँ होला, मलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको छ। त्यतिखेर त्यो बेलामा एकदम हुरी बदास पानी परेको बेला, त्यतिखेर सेडहरू थिएन, बाहिर बस्नु थियो बालुवामा। उहाँ चाहिँ त्यति गरेर बस्दै उहाँलाई पानी पर्यो, पानीले रुजिसक्नु भएको थियो। पछि बाबाको मधुर धुन आयो। धुन आउने बित्तिकै बाबा त्यसबाट आफ्नो कक्षबाट बाहिर निस्कनुभयो। निस्किएर चाहिँ दर्शनको लागि बाँसुरीको धुनको आवाज सँगसँगै भगवान् बाहिर निस्किँदाखेरि उहाँले एकदम भगवान् शिवको एकदम अवतार साक्षात् भगवानको रूप उहाँले देख्नुभयो। देखेपछि उहाँ एकदम विह्वल हुनुभयो। अनि त्यसपछि अब इन्टरभ्यू पनि त्यतिखेर बाबाले बोलाउनु पनि भयो। साईरामहरूलाई बोलाउँदाखेरि उहाँ पनि सँगै बाबाको कृपाले इन्टरभ्यूमा पनि जानुभयो। र इन्टरभ्यूमा बाबाले सँगै राखेर बाबाको चरणमा उहाँ बस्नुभयो, रुनुभयो, धेरै रुनुभयो अरे। अनि बाबाले सोध्नुभयो, तँलाई के चाहिन्छ भन्, तँलाई के चाहिन्छ भनेर 3 चोटिसम्म बाबाले सोद्धाखेरि, स्वामी मेरो श्रीमती बिरामी छ, सुगरको बिरामी छ, एकदम त्यसलाई चाहिँ औषधि बक्सोस् भनेर मलाई थाहा छ तेरो श्रीमतीलाई के भएको छ, कसो भएको छ, म सबै मैले हेरिराखेको छु, मैले चाहिँ मलाई सबै कुरा थाहा छ भनेर चाहिँ त्यो बास्केटबाट यति धेरै नै विभूतिको प्याकेटहरू दिनुभयो। यो लगाएर तेरो श्रीमतीलाई खान्दे। अनि त्यसपछि यहाँ मैले शिवलिङ्ग दिएको छु, यहाँ उसमा चाहिँ कति नम्बर उसमा दिएको छु त्यो एकजना भक्तलाई, त्यहाँबाट जल निस्किन्छ, त्यो जल चाहिँ बोतल लिएर गएर तेरो श्रीमतीलाई खान्दे, ठिक हुन्छ भनेर भगवान्ले यसरी भनेर उहाँहरू 15 दिनमा घर फर्काउनु भयो। अनि अनेकौँ उहाँले चरणहरू पाउनुभयो। अब त्यो धेरै लामो कुराहरू नगरौँ। अनि त्यसपछि एउटा घर आइसकेपछि अनि एक भजनमा कृष्णमुरारी साईरामको भजनमा जानुभयो। गएर चाहिँ ल आज चाहिँ के मुरारी सिलवाल साईरामले प्रवचन गर्नुपर्छ भनेर प्रवचन दिएको थियो। उहाँ उठेर चाहिँ प्रवचन गर्छु भनेर उभिनु मात्रै भएको थियो। उहाँ एकदम उहाँमाथि रुन थाल्नुभयो। अनि उहाँले चाहिँ बोल्नै सक्नु भएन। म चाहिँ एकदम भगवान्लाई मैले भेटेर आएँ। भगवान्लाई मैले चाहिँ मेरो आफ्नो दुःख पुकारा मैले गरेर आइसकेँ। सत्य साई बाबा भनेको भगवान् हुनुहुँदो रहेछ भनेर यति मात्रै बोलेर उहाँ बस्नुभयो साईराम। अनि त्यसपछि भगवान्लाई मैले एकदमै भित्रदेखि हृदयदेखि त्यो बेलादेखि मैले एकदम भगवान्लाई चाहिँ हो पक्का पनि साई बाबा भनेको चाहिँ भगवान् हुनुहुँदो रहेछ। किनभने यति छिटै यो कलियुगमा यति छिटै कुरा प्रार्थना सुनेर हाम्रो प्रार्थनालाई चाहिँ सफल पारिदिने भगवान् बाबा मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यतिखेर भयो। अनि उहाँले त्यसपछि चाँडै नै तुरुन्तै 1 हप्ता 10 दिनको बिचमै फेरि हामी सपरिवारलाई 8 जना परिवार सबैलाई लिएर उहाँले चाहिँ फेरि पुट्टपर्ती लिएर जानुभयो। पहिलोचोटि पुट्टपर्तीमा हामी 1 महिना पुट्टपर्ती बस्यौँ सब परिवार साथ। 1 महिना पुट्टपर्तीमा बस्दाखेरि जहिले पनि 1 नम्बर 2 नम्बर टोकन आउने, टोकन तान्ने, जहिले पनि अगाडि बस्न पाइने, भगवान्को चरणहरू स्पर्शहरू सबै छोरीहरूले आफूले सबैले चरणहरू पाइन्थ्यो। र बाबासँग लाइनमा बसेर पनि स्वामी बाबा साई बाबा भनेर बोलाउँदाखेरि क्या है भनेर उहाँले त्यसै भनेर जानुहुन्थ्यो। नेपाल से आए साईराम, यहाँ भोपाल जाओ भनेर जिस्काउनुहुन्थ्यो भगवान्ले। कति गर्दा त्यति बस्यौँ, त्यति धेरै दिनसम्म हामी 1 महिनासम्म बसेर बेङ्गलोर भएर फर्किनु पर्थ्यो। त्यतिखेर बेङ्गलोरमा गएर हामी 2-3 दिन बस्ने भनेर चाहिँ हामी 1-2 दिन अगाडि हामी गयौँ। 1-2 दिन अगाडि जाँदाखेरि तिरुपति जाने भन्ने कुरा भएको थियो। तिरुपति जानलाई चाहिँ टिकटहरू लिनुभयो उहाँले। अनि हामीहरू त्यतिखेर हाम्रो परिवार र अरू गरेर चाहिँ 9-10 जना थियौँ। कोपन्डलको एकजना बासु साईराम भन्ने पनि हुनुहुन्थ्यो हामीसँगै। तिरुपतिको लागि राति 10 बजेको गाडी थियो, हामी चढ्यौँ। अनि बिचमा चाहिँ हामी टोयलेट जानलाई गाडी रोकेको थियो। त्यतिखेर मेरो सानो छोरी सानै थिए कृष्णा, त्यो सानो छोरी चाहिँ
टोयलेट जानु पऱ्यो भने सबैजना टोयलेटमा जाने क्रममा छोरी पनि तर ओर्ली अनि हामी सबैजना भित्र चढ्यौँ। उसले समात्यो होला छोरी भनेर यताउता सबै लागि आफ्नो सिटमा बसेँ। पछि हेर्दाखेरि त त्यो बासु साइरामले कान्छी मैया हुनुहुन्न, कान्छी मैया खै भनेर चाहिँ उहाँले सोधेपछि हामी सबै तर्सेर सबजना त्यहाँ ड्राइभरलाई भनेर गाडी रोक्न लाएर बाहिर जाँदाखेरि अनि ऊ आफै सबैतिर सबै एउटा गाडीभित्र त्यो थुप्रो गाडीहरू रोकिरहेको थियो। गाडीभित्र चढेर गएपछि मैले प्रार्थना गरेँ, हे भगवान्, म आज त्यही 1 महिनासम्म भगवान् हजुरको चाहिँ यसरी शरणमा आएर म बसेको छु। मेरो छोरी चाहिँ जसरी भए पनि हजुर चाहिँ पाओस्। अब यस्तो इन्डियाको ठाउँमा छोरी हरायो भने के गर्ने मैले भनेर म एकदम प्रार्थना गरेर म रोएर बसेको थिएँ सिटमै। उहाँहरू जाने बेलामा त्यो जुन बासु साइरामले चाहिँ गएर ट्याक्क त्यहाँ बसेर रोइरहेको रहेछ एउटा बसभित्र गएर। उसले च्याप्पा हातमा समातेर ल्यायो। भगवान्को कृपा भनेको यस्तो हुँदो रहेछ। त्यो चाहिँ क्षण मलाई त्यतिखेर चाहिँ त्यो मेरो छोरीलाई अर्को बसमा चढेर कहाँ जाने थियो, कता जाने बस थियो, खालि त्यो चाहिँ एउटा स्टेसन मात्रै थियो। त्यो बस चाहिँ गएर मेरो छोरी चाहिँ हराएको भए पनि मलाई कत्रो अहिलेसम्म मलाई त्यो कस्तो हुन्थ्यो होला। अहिले भगवान्को कृपाले मेरो छोरी पनि अहिले ठुलै बिएससी नर्सिङ गरेर अहिले राम्रै गरेर कहाँ अस्ट्रेलियामा बसिराखेको छ। साईराम भगवान्को कृपा, भगवान्को दया भनेको त्यस्तो हुँदो रहेछ। त्यहाँदेखि त्यो बेलादेखि झन् बढी भयो, मलाई झन् बढी उत्सुकता आयो। झन् म भगवान्प्रति झनै आभारी हुँदै गएँ। कति पटक आइन्थ्यो। त्यसपछि 3 महिनामा 4 महिनामा हामीहरू पुट्टपर्ति गइरहेको थियौँ। मेरो श्रीमान त झन् मभन्दा बढ्दै उहाँ चाहिँ जान इच्छा गर्नुहुन्थ्यो। हामी सिलगढमै जान्थ्यौँ जाने। एवं प्रकारले हामीहरू जाँदा बस्दा गर्दा अब धेरै नै वर्ष हामीले बित्यो। त्यसपछिबाट अनि जुन म सङ्गठनमा त्यसपछि सङ्गठन सत्यसाई सङ्गठन आयो। त्यसपछि सङ्गठनमा चाहिँ त्यतिखेर चन्द्रशेखर साईराम अध्यक्ष हुनुहुन्थ्यो। चन्द्रशेखर साईराम हुनुहुन्थ्यो। अनि हामी चाहिँ डेली बजार केन्द्रमा चाहिँ हामी सबैजना त्यहीँ जान्थ्यौँ। मेरो श्रीमान पनि जानुहुन्थ्यो। अनि डेली बजार केन्द्रमा जाँदाखेरि अनि एक दिन चाहिँ नोटिस गरेँ त्यहाँ। अनि ल पुट्टपर्तिमा भगवान् बाबाले चाहिँ सेवा दलको लागि चाहिँ बोलाउनु भएको छ। सेवामा जान चाहने साईरामहरूले सदस्य साईरामहरूले नाम लेखाउनुहोस् भनेर त्यतिखेर भन्नुभयो। चन्द्रशेखर साईराम पनि काठमाडौँ आउनुभएको थियो। र त्यतिखेर चाहिँ अनि हामीले हाम्रो श्रीमतीले नाम लेखायौँ। अरूहरूले हाम्रो लता साईरामहरू पनि हुनुहुन्थ्यो। सब उहाँहरूले पनि नाम लेखाउनु भयो। त्यसरी नाम लेखाएर हामीहरू चाहिँ पुट्टपर्ति बाबा कहाँ गयौँ। बाबाको बर्थडे थियो त्यतिखेर। बर्थडेको बेलामा गयौँ। त्यहाँ जाने बेलामा जुन सेवा दलको जम्मा 70 जना सेवा दलहरू मात्रै भनेको थियो। र त्यहाँ चाहिँ हामीहरूको नाम लिस्टबाट चाहिँ नाम चाहिँ हटिसकेको रहेछ। नाम रहेनछ। नाम 2 जना बुढाबुढीकै नाम थिएन। अनि गएर चन्द्रशेखर साईरामलाई भन्यौँ, यो मान्छे धेरै भयो, त्यस कारणले हामीले तपाईँहरूको नाम नराख्या भन्नुभयो। अनि त्यसपछिबाट त एकदम मलाई त एकदम नराम्रो लाग्यो, नरमाइलो लाग्यो। हे भगवान्, यस्तो सेवा गर्छु भनेर म सेवा गर्न भनेर म यसरी आएको भगवान्को चाहिँ सेवा गर्न मैले वञ्चित भएँ। मैले सेवा गर्न पाइनँ। हे प्रभु, किन यस्तो भएको भनेर चाहिँ मैले भगवान्लाई एकदम प्रार्थना गरेँ। मलाई निद्रा पनि लाग्दैन थियो। म क्यान्टिनमा गएर खान मन पनि लाग्दैन थियो। अनि यसो गर्दा गर्दै भोलिपल्ट पर्सिपल्ट मेरो श्रीमानले चाहिँ फरेन क्यान्टिनमा सेवा पाउनुभयो। ठुल्ठुलो डिक्सीहरू माझ्ने सेवा पाउनु भएछ। उहाँ चाहिँ जानुहुन्थ्यो, बिहान जानुहुन्थ्यो, बिहानै उठेर जानुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। म चाहिँ सेवा 2-3 दिनसम्म मैले सेवा पाइनँ। नपाउँदाखेरि मलाई एकदम राति मलाई छटपट्टि भयो। छटपट्टि भएर म यसो निदाएको मात्रै थिएँ। भगवान् बाबा आउनुभयो। भगवान् बाबा आएर चाहिँ म झक्क निदाएको जस्तै थिएँ। अनि बाबाले भन्नुभयो, क्या हुआ स्वामी, सेवा नहीं मिल रहा है। क्यों नहीं मिलेगा सेवा? सेवा ऐसा नहीं मिलता है, अपने आप खोजना पड़ता है सेवा भनेर भगवान्ले चाहिँ सेवा चाहिँ खोज्नुपर्छ। त्यसै आउँछ सेवा, त्यसै मिल्छ सेवा, खोज। अब अहिले चाहिँ यहाँ मेडिकल क्याम्प लाग्दैछ, मेडिकल क्याम्पमा सेवा माग अनि भनेर भगवान्ले यसरी भन्नुभयो। अनि भनेपछि चाहिँ अनि मैले ओहो अनि बिउजेँ। म बिउजिँदाखेरि त भगवान् बाबा त्यहाँ हुनुहुन्थेन। अनि त्यसपछि मैले ओहो सेवा त खोज्नु पर्दो रहेछ भनेर हामी सेडमा बस्थ्यौँ। त्यतिखेर सेडहरू थियो, 2-4वटा सेडहरूमा नेपाली मात्रै बसेको थिएँ त्यहाँ। अनि त म यसो सेडमा जान्थेँ। बाथरुमहरू जाँदाखेरि एकदम फोहोर बाथरुमहरू, एकदम गनाउने बाथरुमहरू। अनि हर्पिक सर्पिक किनेर ल्याएर ब्रसहरू ल्याएर बाथरुमहरू, त्यो लेउलाको बाथरुमहरू सफा गर्न थालेँ। त्यसपछि हुँदाहुँदै जब बर्थडेको 2 दिन अगाडि त्यहाँ हाम्रो सेडसँगै 4 नम्बर सेडमा हामी बसेको थियौँ। यतापट्टि 3 नम्बर सेडमा चाहिँ मेडिकल क्याम्प लाग्यो। मेडिकल क्याम्प लागेको थियो। त्यहाँ 1 दिन 2 दिन मैले हेरेपछि चाहिँ त्यहाँ चाहिँ के हुन्थ्यो भने नेपालीहरू बुढाबुढीहरू पनि हुन्थे। अनि नेपालीहरू चाहिँ त्यहाँ कुरा नबुझ्ने
अब इङ्ग्लिस पनि नबुझ्ने अनि हिन्दी पनि नबुझ्ने दिल्लीबाट आउनुभएको साइराम डक्टरहरू हुनुहुन्थ्यो। अनि त्यसो म यसो ढोकामा बस्थेँ, उहाँलाई लाइन मिलाइदिन्थेँ। अनि डक्टरसँग सोधेँ, म सेवा गर्न सक्छु, म यहाँ म केही हेल्प गर्न सक्छु भनेर भनेपछि सक्छौ तिमीले चाहिँ हामीले दिएको प्रेसक्रिप्सनको चाहिँ त्यो उहाँहरूले औषधि खाने तरिका सिकाउन सक्छ भने सक्छु म भने। अनि त्यसपछि लाइनमा राख्न सक्छौ, लाइनमा राख्न सक्छु भने त्यो भोलिन्टियर मैले स्कार्फ लगाएर बाबाको त्यतिखेर पनि ड्रेस थियो, ड्रेस लगाएर अनि मैले त्यो सेवामा बसेँ। त्यहाँ सेवा गर्दै गर्दै बसेँ। अनि त्यसपछिबाट सेवा गर्दा गर्दै अब एकजना हाम्रो त्यही मोहन देवी भन्ने हुनुहुन्थ्यो। 19 तारिकको दिन मोहन देवी भन्ने श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ चाहिँ राति 81-10 बजीतिर हाम्रो सेडमै हुनुहुन्थ्यो। उहाँ एकदम कराउनु भयो, चिच्याउनु भयो, एकदम कराउनु भयो, चिच्याउनु भयो। अनि के 19 तारिक होइन 18 तारिकको दिनमा अनि चिच्याउनु भयो। के भयो भनेर त्यहाँ जाँदाखेरि त उहाँ त एकदम ह्याक्ला भइसक्नु भएको रहेछ उहाँलाई। अब पछि हेर्दाखेरि हार्ट एट्याक भएको रहेछ। अनि म चाहिँ के गर्ने, मेरो खाली खुट्टा थियो, म दौडिएर गएँ शिविरमा। अनि त्यो एम्बुलेन्स राखेको ठाउँमा गएँ। अनि त्यसपछिबाट साइरामहरूलाई चाहिँ कराएर मैले एम्बुलेन्स मैले आफै गएर एम्बुलेन्स लिएर आएँ। खाली खुट्टा त्यतिखेर दौडिँदै गएर एम्बुलेन्स लिएर आएर उहाँलाई चाहिँ राखेर हाम्रो त्यो निरञ्जन साइरामको बहिनी हुनुहुन्थ्यो। अनि त्यसपछि अरू 2-3 जना हामीहरू बसेर उहाँलाई चाहिँ गाडीमा हालेर लिएर गयौँ। त्यतिखेर केटा जेन्ट्सहरूलाई राख्नु नपाउने, हामी लेडिजहरूले राखेर लिएर गयौँ। त्यतिखेर राजेश साइराम नेपाल साइराम पनि हुनुहुन्थ्यो, उहाँले उठाएर राखिदिनु भयो। त्यसपछिबाट त्यति भइसकेपछि अनि सुपर हस्पिटल लिएर गयौँ हामी। अब त्यतिखेर त त्यो हस्पिटल त तल बन्द भइसकेको हुन्छ। सुपर हस्पिटल लिएर जाँदा बाटोमा जाँदाखेरि हामी गायत्री मन्त्र जप्दै भगवान् बाबाको नाम जप्दै उहाँलाई चाहिँ मेरो काखमा राखेर विभूति खानिदिँदै त्यसरी हामीले चाहिँ लिएर गयौँ सुपर हस्पिटलमा। लिएर गएपछि इमर्जेन्सीमा लिएर गएर गर्दाखेरि डक्टरहरू आयो, जाँच्यो। डक्टरहरू आएर जाँदाखेरि डक्टरले पन्जाबी डाक्टर एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ नो मोर भन्यो, उहाँ हुनुहुन्न, उहाँ चाहिँ गइसक्नु भयो भनेर ल्याउनुहोस्, उहाँ चाहिँ बित्नु भइसकेको रहेछ, हामीलाई थाहै छैन, काखमा राखेको छ, भगवान् बाबाले बचाइहाल्नुहुन्छ, बाबा हुनुहुन्छ भनेर। अनि हामी त एक्कासी कराएर बाबा बाबा भनेर हामीहरू रुनु थाल्यौँ। रुन थाल्यौँ। अनि त्यो डक्टर आएर हामीलाई चाहिँ च्याप्पा समातेर हातमा समातेर के भन्यो भने, हेर म पनि यो दिनलाई कुरिएर बसिराखेको छु, भगवान् कहाँ आएर यसरी चाहिँ प्राण त्याग्नु भनेको चाहिँ ठुलो अवसर हो। भगवान्ले उहाँलाई चाहिँ लिनु भइसक्यो, आफूसँग लिनु भइसक्यो, आफूमा लिन गराइसक्नुभयो भगवान् बाबाले भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो, त्यसरी सम्झाउनु भयो हामीलाई। अनि त्यसपछि त्यहाँ राख्नु दिँदो रहेछ लास, फेरि हामीलाई लिएर फेरि फर्किनु पर्यो। फर्किएर पनि हामी पुट्टपर्तिको भित्र बाबाको उसमा चाहिँ लान दिँदो रहेछ, भित्र चाहिँ नलाएर फेरि कहाँ लानु पर्छ भन्दाखेरि तलको बाटो लिएर गएर अनि हाम्रो त्यो सानो हस्पिटलमा लगेर चाहिँ त्यहाँ राख्नु भनेर पठायो। हामीले त्यसै गरी लगेर त्यहाँ राख्यौँ। भोलिपल्ट बिहान 19 तारिकको दिन थियो। अनि त्यहाँ भगवान्ले उहाँको लागि चाहिँ एकदम सबै नेपालीहरूलाई हामीले सबैलाई खबर गऱ्यौँ। नेपालीहरूले साथ लिएर भगवान् बाबाको भजन गाउँदै कीर्तन गर्दै उहाँलाई चाहिँ हामी लिएर गएर दाह संस्कार गऱ्यौँ। त्यतिखेर गरेर भनेपछि अनि त्यतिखेरै बाबाले पनि त्यही बेलामा बाबाले यो महिला दिवस पनि त्यही बेलामा चाहिँ मैले यो साल बिर्सेँ, त्यही बेला चाहिँ भगवान्ले चाहिँ महिला दिवस पनि यसरी मनाउनु भनेर चाहिँ सम्भाषणमा बाबाले भन्नुभयो। र त्यो एउटा घटना थियो साइराम। अनि त्यसपछिबाट चाहिँ त्यो भयो। अनि त्यसपछिबाट चाहिँ अनि अर्को सेवा चाहिँ मलाई फेरि भोलिपल्टदेखि चाहिँ एकजना जनक साइराम भन्ने हुनुहुन्छ, विष्ट साइराम हुनुहुन्छ, जनक साइरामको दाइ कि विष्ट, उहाँ चाहिँ अब प्रमिला साइरामको बुवा, उहाँको हार्ट एट्याकको बिरामी हार्टको पेसेन्ट हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ लिएर गएर सुपर हस्पिटल लानुपर्ने मैले चाहिँ आफूले सेवा पाएँ त्यो। अनि सुपर हस्पिटलमा मैले उहाँलाई चाहिँ बर्थडेको दिनमा होइन कि बर्थडेको भोलिपल्टको दिनमा चाहिँ उहाँलाई चाहिँ सुपर हस्पिटल चाहिँ मैले एम्बुलेन्समा राखेर लिएर गएँ। उहाँलाई डक्टरलाई देखाउने, उहाँको चाहिँ त्यो दिनमा चाहिँ जाँच्ने दिन थियो। अनि मैले लिएर गएपछि ठ्याक्क लगाएर उहाँलाई लिएर म बाहिर स्कार्फ लगाएर साडी ड्रेस लगाएर बाहिर उभिएर ढोकामा बसिरहेको थिएँ। उहाँलाई चाहिँ बेन्चमा राखिरहेको थिएँ। ठ्याक्क बाबा सरर लगाएर चाहिँ रातो कारमा आइबक्स्यो। अनि बाबा चाहिँ त्यतिखेर कोही पनि थिएन, एकजना मात्रै भोलिन्टियर हुनुहुन्थ्यो र उहाँ झर्नुभयो। बाबालाई चाहिँ एउटा सानो कार जस्तो सानो मोटरसाइकल पनि होइन, त्यो कार पनि सानो एउटा बाबालाई लिएर हिँड्ने, त्यो ठ्याक्क त्यो हल ठुलो हल छ हस्पिटलको, त्यो हलमा चाहिँ ठ्याक्क बाबाभित्र पस्नुभयो। अनि त्यो हलभित्र पस्ने त्यहाँ डक्टरको उसबाट त्यहाँभित्र पस्ने ढोका थियो। कहाँबाट म चाहिँ अब
सबैतिर ढोका ढाम्नुमा लगायो। बाबा आएपछि सबै डक्टरहरूले जाँच्ने पनि सबै बन्द हुँदो रहेछ। अनि डक्टर अनि हजुर यहाँ बस्नुहोस् है भनेर म ठ्याक्क त्यो ढोकाबाट भित्र पसिहालेँ। ढोका ढाम्न बन्द भयो। म ठ्याक्क बाबासँग अगाडि नै बाबा र म अगाडि आम्ने सामने भयौँ त्यो हलभित्र। अनि त्यहाँ चाहिँ डेकोरेसनहरू गरिरहेको थियो। सबै बाबाले चाहिँ त्यो हेर्नुभयो। अनि हेर्दै हेर्दै जानुभयो। अनि म पनि बाबा सँगसँगै पछि त्यहाँ त्यतिखेर कोही मान्छे धेरै थिएन। जम्मा दुईवटा सेवादल, त्यहाँभित्रको सेवादल एउटा र बाबासँग जाने दुईवटा सेवादल मात्रै। अनि बाबा चाहिँ हरेक वार्डमा जानुहुँदो रहेछ। बिरामीलाई भेट्दै बिरामीलाई जाँदै बिरामीलाई चाहिँ के छ भन्ने सोध्ने कुरा गर्ने, बाबाले यसो मुसार्ने, अनि बाबाले चाहिँ विभूतिहरू दिने, यस्तो गर्नुहुँदो रहेछ। म सँगसँगै बाबा जहाँ जानुभयो म पनि त्यहीँ गएँ। मलाई थाहा थिएन। म जब म पसेँ ढोका लागिहाल्यो। अब म के गर्ने, बाबासँगै हिँड्छु भन्ने मैले त्यस्तो भयो। भगवान्को कृपा होला। अनि म चाहिँ अनि बाबा सँगसँगै त्यसरी हिँड्दा सबै वार्डहरू सिधाइसकेपछि अनि त्यो स्टुडेन्टहरूको त्यहाँ साइन्सको ऊ पनि रहेछ, प्रदर्शनी रहेछ, त्यहीँभित्रै बनाइराखेको। अनि स्वामी चाहिँ झर्नुभयो। स्वामी झरेर अनि म पनि ठ्याक्क म स्वामीकै बगलमा थिएँ। अनि स्वामीले चाहिँ यसरी दुईवटा यसरी आफ्नो चाहिँ त्यो कपडा माथि सारेर अनि चरण देखाउनु भयो। अनि बाबाले चाहिँ अनि चरण यसो देखाएपछि मैले चाहिँ ओहो चलन लिउँ कि जस्तो मलाई लाग्यो। अनि मलाई फेरि मनमा कस्तो लाग्यो, मैले त्यो स्कार्फ लगाएको, हामीलाई पहिला ट्रेनिङ दिँदाखेरि स्कार्फ लगाएको बेलामा केही पनि गर्नुहुन्न, बाबालाई ढोग्नु पनि हुँदैन, बाबालाई यस्तो केही गर्नु हुँदैन, हामी भुइँमा बस्नु हुँदैन, खाना हुँदैन, यस्तो भनेको थियो। अनि त्यसपछिबाट मैले अनि बाबालाई चरण स्पर्श गरिनँ। टाढैबाट मैले मनले मात्रै भगवान् बाबा मलाई यति धेरै नै भयो, मलाई भगवान्को चाहिँ करुणा मिल्यो भनेर भगवान्लाई चाहिँ आशीर्वाद दिएँ। अनि त्यसपछि सँगसँगै हिँडेँ त्यहाँ बाबासँग। मेरो विचारमा 10-12 मिनट जति स्वामी सँगसँगै हिँडेर बाबासँगै फेरि फर्केर त्यही हलमै पुगेर अनि त्यहाँबाट बाबा चाहिँ फेरि गाडीमा चढेर जानुभयो। अनि म त्यो पेसेन्ट कहाँ गएर अनि उहाँलाई जचाएर यसरी चाहिँ म चाहिँ फर्केँ। भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के कुरा भन्दाखेरि भगवान्लाई सेवा मलाई यो देऊ भनेर चाहिँ सेवा चाहिँ आफूले माग्ने रहेछ, आफूले खोज्ने रहेछ। सेवा भगवान्ले दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझेँ। भगवान्ले मेरो कति सानो मेरो चाहिँ क्रन्दन, मेरो चाहिँ करुणा, मेरो भित्रको चाहिँ रोदन भगवान्ले कसरी स्वीकारेर मलाई त्यसरी चाहिँ सेवा दिनुभयो। अनि त्यसपछि सबैजना साईरामले भन्नुभयो तिमीले सेवा नपाएर के गर्ने, भगवान्ले दिनुभयो सेवा भन्नुभयो। हो साईराम भने। त्यसपछि त मेरो साथी जस्तो भयो डक्टरहरू। मसँगै आएर चाहिँ त्यहाँ सुत्न पनि मेरो चाहिँ सेडमा चाहिँ सुत्न पनि आउनुहुन्थ्यो, खानेकुराहरू खुवाउँथेँ मैले, त्यस्तो पनि भयो, साथी जस्तो भयो। एकजना बिबु भन्ने हुनुहुन्थ्यो, साईराम डक्टर हुनुहुन्थ्यो। अनि त्यो क्रममा जो त्यो बर्थडेको पनि राम्रोसँग चाहिँ मनाएर हामी फर्क्यौँ। त्यसपछि साईराम त्यसपछि अब निरन्तर अब हामीले चाहिँ भगवान्को उसमा चाहिँ जान्थेँ। हामी दुईजनै बुढाबुढी नै बच्चाहरू लिएर पनि जान्थ्यौँ, कहिले बुढाबुढी मात्रै पनि जान्थ्यौँ। अनि जाँदा अनि पछि जाँदाखेरि चाहिँ साईराम म पनि जाने, तपाईँहरूसँग हामी पनि जाने भन्दै 20-25 जना 50-60 जना कहिले त एउटा चाहिँ ट्रेनको बोगी पनि भरिन्थ्यो हामीसँग जाँदाखेरि। त्यसरी पनि जाँदै अनि भगवान्को मलाई के मन लाग्यो भने सङ्गठनमा त्यतिखेर लागेको भर्खर ताछल केन्द्र पनि हामीले सञ्चालन गर्न थालेको थियो त्यतिखेर। अनि बाबा कहाँ चाहिँ गएपछि चाहिँ मलाई के मनमा लाग्यो भने ओहो भगवान्को लाइफ साइजको फोटो, ओरिजिनल फोटो चाहिँ किनेर बाबालाई चाहिँ मैले ब्लेसिङ गराएर चाहिँ घरमा राख्न पाएँ भनेदेखि मलाई साँच्चै म धन्य हुन्थेँ भन्ने मेरो मनमा लाग्यो। लागेपछि अनि मैले अनि त्यसपछिबाट गएँ, बाहिर गएर फोटो स्टुडियोमा गएर लाइफ साइजको फोटो किनेर मैले 16-17 दिनसम्म मैले त्यो ब्यान्ड गरेकै बोकेर मैले चाहिँ जहिले पनि म दर्शनमा जान्थेँ, बाबाको ब्लेसिङ गराउन भनेर जान्थेँ। बाबाले हेर्दै हेर्नुहुन्थेन। अनि सेवादलले पनि भन्थ्यो सधैँ त बोकेर आउँछस्, बाबाले कहिले पनि ब्लेसिङ भएको छैन, अब के यहाँभित्र ल्याएपछि ब्लेसिङ भइहाल्यो नि, किन ल्याउनु पऱ्यो भन्थ्यो। म अब एक दिन मात्रै म लिएर आउँछु, भोलिदेखि ल्याउनु भनेर भने 18 दिनको दिनमा चाहिँ त्यतिखेर मसँग राधा सायन ताछलको सदस्यमा पनि मसँगै जानुभएको थियो, म सँगसँगै हिँड्नुहुन्थ्यो। त्यो दिनमा चाहिँ बिहानको दर्शनमा गएँ, बाबाले चाहिँ हेर्दै हेर्नु भएन। अनि त्यो दिउँसोको दर्शनको लागि पनि म चाहिँ खानासाना खाएर सेडमै नगइकन यत्तिकै भगवान्कै यत्तिकै परिक्रमा गरेर बाहिर हिँडेर बस्यौँ हामी दुईजना। बस्दै अनि मैले यसरी बोकिरहेको थिएँ। बोक्दै चाहिँ त्यो फोटो जुन फोटो थियो त्यो ठुलो फोटोको उसबाट चाहिँ अब अमृतको वर्षा भयो।
अनि उहाँले चाहिँ देख्नु म त के च्याट्च्या भयो पसिना लागेछ के अरे फोटो बिग्रिन्छ भनेर यसरी हेरेँ राजा साईरामले भन्नु ए साईराम तप्तप्ती चुहिरहेछ भनेर उहाँले यसो चाट्नुभएको त गुलियो रहेछ ओहो यहाँ त गुलियो पो आयो अमृत रहेछ क्यारे भन्नुभयो अनि त्यहाँ चुप लाग्नुहोस् नबन्नुहोस् चुप लाग्नुहोस् भने मैले के पनि भने त्यसपछिबाट तीर्थ साईराम को कोठा थियो त्यहाँ हामी तीर्थ साईराम कहाँ गयौँ जाउँ त्यहाँ चिया खाउँ तीर्थ साईराम कहाँ जाउँ भनेर तीर्थ साईराममा पनि त्यो अमृत उहाँलाई पनि खानिदिएर अनि त्यसपछिबाट बेलुकाको दर्शन चाँडै नै लाइनमा बस्छौँ अनि अब हामीलाई नम्बर टोकन भगवान्ले पक्कै पनि आज चाहिँ ल 1 नम्बर टोकन पाल्नुहुन्छ भनेर अनि मैले हामीहरू गएर बस्यौँ बस्दाखेरि नभन्दै साईराम 1 नम्बरको टोकन पऱ्यो 1 नम्बर टोकन पऱ्यो अगाडि नै हामी बस्यौँ अनि बस्दाखेरि यतापट्टि लेडिजहरूको अगाडि नै फर्स्टमै थिएँ अनि भगवान् चाहिँ उताबाट आउनुभयो आउँदाखेरि भगवान् चाहिँ मुसु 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 हाँस्दै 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 आउनुभयो अनि मेरो मुखमा हेर्नु क्या है भन्नुभयो स्वामी ब्लेसिङ गर्न आयो हाँ फेरि नसुने जस्तो गरेर हाँ गरेर कान थापेर क्या भन्नुभयो अनि स्वामी ब्लेसिङ गर्न आयो भने ल्याऊ भन्नुभयो अनि दुइटै हातमा मेरोबाट हातमा लिएर बाबाले यसरी हात यसरी राखिदिएर ब्लेसिङ गरिदिनु भयो भगवान्ले त्यसरी गरेर मैले ल्याएर त्यहाँ घरमा मैले आफ्नो घरमा फोटो राखेँ त्यसरी अनि त्यो दिन त्यसपछि फेरि मलाई के अब लोभ बढ्दै गएपछि अनि फेरि पछि अर्कोचोटि फेरि अब एकचोटि बाबाको फोटो त राखेँ अब बाबाको चाहिँ पादुका ल्याएर राख्न पाए पनि चाँदीको पादुका ल्याए भने भगवान् कहाँ जान नसके पनि भगवान्को पादुका चाहिँ दर्शन गरेर बस्छु भगवान् म चाहिँ एउटा पादुका चाहिँ भगवान्ले चाहिँ मेरो ब्लेसिङ गर्दै हुन्थ्यो भनेर त्यसपछि हामी रामनवमीको बेला थियो चैत्र दशमी एकदम गर्मीको बेला थियो त्यतिखेर अनि त्यतिखेर चाहिँ मैले मुना अर्याल साईराम पनि मेरो साथी हामीहरू स्कुल हुँदाखेरि स्कुलको प्रिन्सिपल उहाँ पनि म पनि त्यहाँ साथी हुँदाखेरि हामी चिन्जान्थ्यौँ लो जाम बाबा कहाँ जानुहुन्छ भने के जाने त बाबा कहाँ अब झगल्टे बाबा अब त्यो म त त्यस्तो मधेसी बाबा साबा मान्दिनँ मेरो त भगवान् कृष्ण हो मेरो त भन्नुभयो होइन जाऊँ न घुमेर आउँला नि त तपाईँलाई मन परेन भने बेङ्गलोरतिर घुम्नु होला उतातिर जानु होला तिरुपतितिर जानु होला कता जानु होला घुम्नु होला भनेर भनेपछि उहाँको भाइ पनि जानुभएको थियो त्यतिखेर बुहारी अनि त्यसपछिबाट ल जाऊँ भने टिकट लिनु भन्नुभयो टिकट लियौँ अनि टिकट लिएपछि उहाँ एक दिन जानुभयो भजनमा जानुभयो उहाँलाई एकदम रस भयो मन परेन मलाई त मन परेन भोलि त म त हिँड्छु भन्नुभयो त्यसो नभन्नुहोस् न बाबाको कृपा भयो भनेदेखि तपाईँको कृष्ण तपाईँले देख्नुहुन्छ कि के थाहा भनेर मेरो मनबाट मुखबाट प्याट्ट आयो अनि प्याट्ट आउने बित्तिकै अनि के त्यसो भन्ने बित्तिकै अनि उहाँले भन्नुभयो हो साँच्चै हो गीता साईराम गीता मिस भन्नुहुन्थ्यो उहाँले गीता मिस भन्नुभयो हो लो हेरौँ न त आज विचारै गरौँ भने अनि त्यतिखेर चाहिँ सेवा दलहरूको सिद्धिएर चाहिँ चरण दर्शन दिएर पादुका दर्शन दिएर अनि जान्थे सेवा दलहरू फेरि दिन्थ्यो अनि बाबा चाहिँ सेवा दलहरूलाई चाहिँ दर्शन दिने क्रम थियो त्यो दिनमा अनि बाबा उताबाट आउनुभयो मुरलीको धुन बज्यो एकदम म्युजिक बज्यो बित्तिकै उहाँले चाहिँ बाबालाई हेर्नुहोस् है भनेर मैले भनिरहेको छु बाबालाई हेर्नुभयो हेर्दै बाबालाई हेर्दै बाबा आउँदै हुनुहुन्छ बाबालाई हेर्दै हुनुहुन्छ उहाँको आई कन्ट्याक्ट भएछ अनि त्यसपछि त उहाँले चाहिँ भगवान् पुरा कृष्ण भगवान्को रूप उहाँले चाहिँ मैले देखेँ भन्नुभयो उहाँ चाहिँ भलभल चाहिँ त्यहाँबाट रुन थाल्नुभयो अनि के भयो किन रुनु भएको छैन भने अहिले म भन्छु तपाईँलाई चुप लाग्नुहोस् भन्नुभयो हस् भने अनि बाबाले चाहिँ अनि आएपछि सरक्कै उता नगइकन अनि सेवा दलहरूलाई चाहिँ दर्शन दिने क्रम थियो दर्शन दिन थाल्नुभयो उहाँले चाहिँ हेरेको हुनुहुन्छ रोएको हुनुहुन्छ हेरेको हुनुहुन्छ रोएको हुनुहुन्छ अनि त्यसपछिबाट चाहिँ दर्शन सकेर हामीहरू गयौँ अनि गइसकेपछि अनि के भयो आज तपाईँलाई भनेको मैले त मेरो कृष्ण मैले भेटेँ भन्नुभयो कसरी भेटौँ भने बाबालाई मैले कृष्णको रूप देखेँ भन्नुभयो ओहो बाबाको रूप चाहिँ तपाईँले कृष्णै देख्नुभयो त हो साँच्चै देखि छैन के गर्नु त अब बाहिर बेङ्गलोरतिर जाने कि घुम्न जाने कि बस्ने त छैन भनेको म त बस्ने जान्न भन्नुभयो अब चाहिँ तपाईँलाई सही ट्र्याकमा बाबाले ल्याइसक्नु भएछ अब तपाईँलाई चाहिँ अब ताचलमा चाहिँ तपाईँलाई केही न केही तपाईँले गर्नुपर्छ भन्ने मेरो मनमा लाग्यो अनि त्यो दिन भोलिपल्ट मैले अब म चाहिँ बाबाको चाहिँ पादुका किन्छु भनेर अनि पादुका किनेँ बाहिर गएँ पादुका चाँदीको पादुका किनेँ सुनको जलप हालेको किनेर लिएर गएँ अनि गएको अनि पादुका त्यसै नराख भने ट्रे किनेँ ट्रेमा राखेँ ट्रेमा मात्रै पनि नराख भने त्यहाँ अनि त्यसपछि के राख्ने थियो भन्दा त्यहाँ चाहिँ सिल्कको कपडा राख अनि ट्रेमा राख अनि लाइनमा बसेँ 2 नम्बर पऱ्यो सायद त्यतिखेर 2 नम्बर पऱ्यो ला अब पादुका 2 नम्बर पऱ्यो अब मेरो पादुका बाबाले चाहिँ ब्लेसिङ गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भनेर मलाई चाहिँ एकदम छटपट्टि भएपछि अनि सेवादल थियो त्यो सेवादललाई भने मैले चाहिँ मेरो चाहिँ 2 नम्बर पऱ्यो
आज चाहिँ मेरो चाहिँ पादुका त ब्लेसिङ गराउनु थियो, के गर्ने भनेर भन्दा त चुप लाएर बस, भगवान्को कृपा भगवान्को इच्छा हो, 2 नम्बर परे पनि कोही कोही त अगाडि पर्छ, पिर नगर भने नभन्दै सायद 2 नम्बरको उठाउने बेला त ठ्याक्क लाएर त्यो उतापट्टि बुढी आमाहरू राख्नेपट्टि अगाडिपट्टि नै मलाई चाहिँ त्यसै चाहिँ त्यतिखेर त्यहाँ पऱ्यो। त्यहाँ परेपछि अनि भगवान् चाहिँ आउनुभयो, भगवान् सर आइबक्स्यो। अनि त्यसपछिबाट आएर मेरो अगाडि आएर ठ्याक्क रोकिबक्स्यो। अनि त भगवान् अगाडि मैले हेरेँ, भगवान्को चाहिँ पहिला भुइँमा राखेको थिएँ मैले पादुका, पहिला भगवान्को चरण लिन्छु भने बाबा त त्यहाँ बसिरहनु भएको थियो। अनि त्यहाँ चरण स्पर्श गरेँ, चरण स्पर्श गरेँ साइराम। चरण त यस्तो कि मुलायम, एकदम कपास जस्तो नरम नरम एकदमै, यस्तो म छोड्ने मन लागेन, मैले समातेर बसिराखेँ। के आयो भन्नुभयो, अनि मैले झटपट अब बाबा जाइहाल्नुभयो भनेदेखि के गर्ने भनेर अनि पादुका राखेर बाबा पादुकाको ब्लेसिङ गर्न आएँ बाबा भनेर भनेपछि हाँ राखो भन्नुभयो। अनि बाबाले दुइटै कुरा गरेर बाबाले ब्लेसिङ गरिदिनु भयो। त्यसरी चरण लिएर आएँ। चरण ल्याएपछि कोठामा आएपछि अनि मुना साइरामलाई भने, मुना साइराम यहाँ आउनुहोस् तपाईँ भनेर उहाँलाई बोलाएर अनि मुनालाई चाहिँ अगाडि राखेँ। अनि मुनाको शिरमा त्यो पादुका मैले यसरी पादुका शिरमा राखेँ। ल तपाईँले चाहिँ अब तपाईँ यत्रो प्रिन्सिपल जस्तो मान्छे, अब तपाईँ चाहिँ यस्तो अब साइकोलोजीमा साइकोलोजी पढेको मान्छे, तपाईँले त केही न केही त अब बच्चाहरूको लागि पनि तपाईँले केही गर्नुपर्छ, बाल विकासको लागि केही गर्नुपर्छ। अब तपाईँ हाम्रो चाहिँ केन्द्रमा चाहिँ सदस्य भएर चाहिँ आउनु पऱ्यो भनेर मैले त्यसरी भनेँ। अनि अब हेरौँ के हुन्छ नेपाल गएपछि। अनि उहाँ त्यस्तै अलिक छोटो बोल्नुहुन्थ्यो। अनि त्यसपछि भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ मनमा अब तपाईँलाई बाबाले चाहिँ ट्र्याकमा ल्याउनु भएको छ, तपाईँ केही न केही गर्नुहुन्छ भनेको नभन्दै छोटो बोल्छु। अनि नभन्दै आएर चाहिँ उहाँ चाहिँ तातल केन्द्रमा चाहिँ आबद्ध भएर सदस्य हुनुभयो। र त्यसपछि उहाँ सदस्य भएको केही 1 वर्ष 2 वर्षमै उहाँ चाहिँ त्यहाँ हाम्रो चाहिँ उसमा चाहिँ अध्यक्ष पनि हुनुभयो। अध्यक्ष भएपछि राष्ट्रिय परिषदमा गएर चाहिँ शिक्षा संयोजक पनि हुनुभयो। उहाँले बाल विकासको किताब पनि लेख्नुभयो। भनेपछि भगवान्को करुणा भगवान्को कृपा भएपछि चाहिँ कसलाई कहाँ लानुपर्छ, कसलाई के गर्नुपर्छ भगवान्ले आफै डिजाइन गर्नुहुँदैछ। र यो प्रत्यक्ष मलाई चाहिँ विश्वास अझै बढाउँदै हुनुहुन्छ, भगवान्ले बढ्दै गएको छ। र अब हामी 2002 को कुरा गरौँ, लामो कुरा गर्दाखेरि पनि अब धेरै छ मेरो कुराहरू भन्नुपर्ने। तर 2002 मा चाहिँ बुद्ध पूर्णिमा मनाउने क्रममा चाहिँ त्यतिखेर चाहिँ हामी नेपालबाट चाहिँ भाग लिने थियो र सबै हामीले नै गर्नुपर्ने थियो। त्यहाँ डेकोरेसनदेखि लिएर सबै गर्ने, त्यहाँको चाहिँ व्यवस्थापन यताउता सबै यताउता गर्ने मिलाउने र एक दिनको खानाको पनि त्यहाँ चाहिँ नेपालीहरूकै हाम्रै हातमा थियो। प्रसाद पनि हामीले खुवाउनु पर्ने। र त्यतिखेर चाहिँ भगवान्को कृपाले मलाई फुड कोअर्डिनेटर पनि बनाइदिनु भएको थियो। र मैले चाहिँ त्यो सेवा गर्ने अवसर त्यतिखेर मैले पाएको थिएँ। त्यतिखेर म मात्रै थिइनँ, फुड कोअर्डिनेटरमा सागर पाठक पनि हुनुहुन्थ्यो। र राम्रैसँग त्यो एक दिनको चाहिँ प्रसाद बनाउने मौका र भगवान्लाई त्यो प्रसाद बाबाको ढोकासम्म लिएर जाने पनि मैले अवसर पाएँ। भगवान्लाई चाहिँ त्यतिखेर चाहिँ म सुधाकर साइराम र म अरू कुनै हामी को थियौँ बेङ्गलोर जाने भन्ने कुरा थियो। अनि त्यतिखेर चाहिँ भगवान्लाई मैले बिहान बिन्ती गरिसकेको थिएँ। अनि स्वामी त्यो एक दिन अगाडि बिन्ती गरेको थिएँ, मेरो छोरीको बिहा गर्नु छ, बिहा गर्दैछु, के गरौँ स्वामी भन्दा करो बिहा भन्नुभएको थियो, शादी करो, बेटीको शादी करो भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ सुधाकर साइरामलाई मैले पनि भनेँ, साइराम अब तपाईँ बेङ्गलोर जाँदैछ, मलाई पनि लिएर जानुहोस् न। उहाँले हार्मोनियम किन्नु थियो, हार्मोनियम लिएर जानुभएको थियो। म बेङ्गलोर गएर साडी, छोरीको लागि चाहिँ बिहाको लागि चाहिँ साडी किनेर बाबालाई चाहिँ ब्लेसिङ गर्नु पऱ्यो, सुहागको सामानहरू किन्नु पऱ्यो भने सँगै गएँ। अनि त्यो साडी किन्यौँ हामीले, मैसुर सिल्क साडी किनेर बिहाको साडी किनेर त्यतिखेर लिएर आएँ। बेलुका अनि ठ्याक्क आएर चाहिँ दर्शनको टाइम भएको थियो, ठ्याक्क अगाडि नै परेँ। अगाडि परेपछि भगवान् आउनुभयो। स्वामी बेटी का शादी के लिए ब्लेसिङ कराउन आयो भने बाबा हाँस्नुभयो। हाँ यति छिटै भने भन्नुभयो, भगवान्ले भन्नुभयो कि के भन्नुभयो थाहा छैन। अनि हाँ भन्नुभयो। अनि आएर चाहिँ मैले चाहिँ त्यतिखेर चामल पनि त्यो पहेँलो अक्षता कचौरामा मुछेर मिलाएको त्यो पनि राख भनेको थियो। अनि सौभाग्यको सामानहरू पनि राख भनेको थियो, सबै राखेको थिएँ। अनि त्यो अक्षता ल्याएर मलाई सबै बाबाले छरिदिनु भयो, सबैतिर छरिदिनु भयो। त्यो पहेँलो अक्षता छरिदिनु भयो। अनि करो शादी भन्नुभयो। त्यसको लगतै त्यो बुद्ध पूर्णिमाको लगतै
हामी फर्किने बित्तिकै छोरीको बिहाको कुरा पनि आयो र छोरीको बिहा पनि त्यही बेलामा गऱ्यौँ हामीले। त्यही बेलामै र राम्रो ठाउँमा बिहा पनि भयो भगवानको कृपाले। भगवानले गर भन्नुभएको थियो, त्यही बाबाको चाहिँ आशीर्वादको लुगा पनि लगाइदिएँ। त्यसरी चाहिँ बुद्ध पूर्णिमाको चाहिँ कार्यक्रम पनि साह्रै राम्रो भएको थियो। त्यतिखेर पनि एकदमै राम्रो भएको थियो। सेवाको नान सेवा गर्ने अवसर पनि त्यतिखेर मिलेको थियो र वस्त्र वितरण गर्ने पनि अवसर मिलेको थियो। र त्यसरी चाहिँ बुद्ध पूर्णिमा पनि हामीले त्यसरी मनायौँ साइराम। र भगवान बाबाको बर्थडेमा एकचोटि कति बर्थडेमा यो 75 बर्थडे कि कति बर्थडे थियो, हामीहरू गयौँ। अनि मैले बिर्सेँ, त्यतिखेर चाहिँ असाध्यै भिड थियो, लाखौँ मान्छे, एकदम भिड थियो। त्यो भिडमा भित्र पस्न सक्ने स्थिति थिएन है, भित्र पस्ने स्थिति थिएन। बल्ल भित्र पसेर पस्दा कताबाट मान्छेको उसले चाहिँ त्यतिखेर चाहिँ जो पहिला गयो त्यही अगाडि बस्ने, बाहिरका लोकल मान्छेहरू पनि आउने, त्यस्तो भएको हुनाले एकदम भिड भएको थियो। अनि तल यताउता गर्दै हामीहरू साइरामहरू 2-4 जना साइरामहरू अगाडि पऱ्यौँ। र त्यो बेलामा चाहिँ भगवानबाट चाहिँ भगवानको बाहुलीबाट चाहिँ साडी, ब्लाउज, पेटिकोट भएको एउटा प्याकेट सबैलाई वितरण गर्नुभएको थियो। भगवानले दिबक्सेको मैले पनि त्यो प्रसाद ग्रहण गर्ने अवसर मैले पनि पाएँ। र त्यस्तै त्यो पनि भयो। मेरो लागि त एकदम ठुलो कुरा भयो। भगवानले चाहिँ मेरो माइती छैन भन्थे, माइती मेरो बुवा, मेरो आमा, मेरो दाजु, मेरो भाइ सबै नै भगवान बाबा हुनुहुँदो रहेछ भन्ने मैले त्यो साडी मात्रै पाएर होइन कि भगवान कहाँ गएपछि नै मैले त्यो अनुभव गरेको थिएँ। झन् त्यो साडी मैले पाएपछि त मैले झनै एकदम विभोर भएँ, म रोएँ, एकदमै आनन्द आयो साइराम। त्यसरी चाहिँ भगवानले चाहिँ माया गरेर, त्यसरी कृपा गरेर, करुणा गरेर चाहिँ त्यसरी मैले चाहिँ एकचोटि फेरि अर्कोचोटिको म कुरा भन्छु। बाबा कहाँ चाहिँ मेरो बुढो वृद्ध भइसक्नु भएको थियो। मेरो बुवालाई पनि मेरो बालाई पनि मैले चाहिँ बाबाको दर्शन गराउने ठुलो इच्छा थियो। अनि कसरी लाने होला, अब 80 वर्ष भइसक्नु भएको मान्छे, मैले 80-85 वर्ष हुनुभएको, कसरी लाने होला भनेको, जान्छु नानी म जान्छु भन्नुभयो। र हामी बुढाबुढी उहाँ अरू 2-4 जना हामीहरू थियौँ साइरामहरू। अनि लिएर गएको बिरामी हुनुहुन्थ्यो। अनि त्यो बिरामी भएको बेलामा अनि मैले पनि ओहो बुवा त यस्तो बिरामी हुनुभयो, धेरै 104, 105 ज्वरो, अब के गर्ने, त्यहाँ दियो भने त्यहाँ जनरल हस्पिटलमा लिएर गयो, त्यो सिटामोलभन्दा बढी नदिने, विभूति खान्थे भन्थ्यो। अब के गर्ने, ज्वरो गरिँदैन भने बाबाको दर्शनमा त जान्छु बा, म तपाईँ यहाँ बस्नुहोस्, म एकछिन दर्शन गरेर आउँछु भनेर म दर्शनमा दौडी दर्शनमा गएँ। अनि त्यहाँ भगवानलाई अनि प्रार्थना गरेँ, एकदमै प्रार्थना गरेँ। यस्तो बुढो मान्छे यहाँ ल्याएर केही भयो भने मलाई भाइहरूले के भन्ला, मलाई के गर्लान्, मेरो दाजुभाइ दिदीबहिनी धेरै भएको मान्छे, म त एकदम गर्छु भनेपछि गरिहाल्न पर्ने मान्छे परेँ म। त्यसले गर्दाखेरि अनि बुवालाई चाहिँ केही नहोस् प्रभु भनेर भगवानसँग प्रार्थना गरेँ। अनि त्यहाँबाट बाबा आउनुभयो। बाबा आएपछि त्यो आएर मेरो अगाडि उभिनुभयो। बाबाले एकैचोटि के पनि नभनिकन सरल विभूति क्रिएट गरेर विभूति मेरो हातमा राखिदिनु भयो। खैरो रङको विभूति थियो। अनि विभूति दिनुभयो। अनि त्यो विभूति दिनुभयो। अनि मलाई दायाँ बायाँ बस्ने मान्छेले खाऊ भन्नुभयो। अनि मैले भने बाबाले चाहिँ के पनि भन्नुभएको छैन, मैले कसरी खाने, बाबाले के पनि नभनिकन विभूति मात्रै दिनुभयो। अनि हात पुछेर रुमालले हात पुछेर बाबा जानुभयो। अनि अब के गर्नु, यो पनि पक्का पनि मेरो बुवालाई चाहिँ दिनुभयो होला यो विभूति भनेर मैले लगेर कोठामा लगेर अनि बाबा त्यो विभूति खानिदिएँ। विभूति खानिदिएर उहाँ चाहिँ यस्तो निन्द्रामा पर्नुभयो, यस्तो सुत्नुभयो, दिनभरि सुत्नुभयो। अनि बेलुकातिर त उहाँलाई त छर्लङ्ग सबै ज्वरो सोरो सबै कम भएको, यस्तो अचम्म भयो कि बाले पनि भन्नुभयो, मलाई त भगवानकै कृपा भयो जस्तो छ नानी, एकदम मलाई त ज्वरो त छैन, मलाई त भोक पो लाग्यो, मलाई केही खानिदिउ न भन्नुभयो। त्यस्तो भोक 2 दिनसम्म केही नखाएको मान्छे भोक लाग्यो भनेर उहाँले चाहिँ अनि खाना माग्नुभयो। अनि खाना माग्यो, अब त्यतिखेर के ल्याएर दिउँ, केही खाना पनि थियो, बाहिरको फेरि केही पनि नखाने बुवा। अनि के खाने त बा अनि बिस्कुट चिया खानुहुन्छ भने बिस्कुट चिया खानु ल्याएर बुवालाई खुवाएँ। ज्वरो कम भयो। हामी त्यसरी चाहिँ फर्क्यौँ। त्यो फर्किएपछि उहाँले बाले भन्नुभयो, अनि फर्किनुभन्दा अगाडि बाबाको दर्शन गर्न जाउँ, मलाई पनि लैजाउँ न दर्शन गर्नलाई, 2-3 दिन भइसक्यो दर्शन नगरेको भनेर भन्नुभयो। अनि हुन्छ भने मैले लिएर गएँ। अनि जेन्ट्सपट्टि त हामीले जान नपाउने, बालाई चाहिँ लगेर त्यहाँ सेवा तल्ला भनेर मेचमा राखिदेऊ न, यो बिरामी छ भनेर भनेपछि त्यहाँ बसेर बाले चाहिँ एकदम अनुभव गर्नुभयो। विश्वब्रह्माण्डमा भगवान, साक्षात् भगवान चाहिँ भनेको चाहिँ यस्तो हुँदो रहेछ,
यत्रा मान्छे, यत्रो संसारभरिको मान्छे यसरी उल्टिएर यस्तो लाखौँ हजारौँ मान्छे चाहिँ यसरी आउने ठाउँ भनेको त मैले आजसम्म यत्रो उमेर भयो मैले कहीँ पनि देखाएको थिइनँ। म काशी बनारसमा पढ्ने मान्छे, उहाँ पनि एकदमै विद्वान मान्छे हो, बुवा पनि। अनि त्यस्तो मैले कहीँ पनि देखाएको छैन। यस्तो त कुनै मन्दिरमा पनि देखिनँ, कुनै मठ मन्दिर कहीँ पनि देखाएको छैन मैले, कहीँ सत्सङ्गमा पनि मैले चाहिँ देखाएको छैन। उहाँ त साँच्चै नै भगवान् बाबा एकदमै प्रत्यक्ष ईश्वरको रूपमा मैले देखेँ। चमत्कारी हुनुहुँदो रहेछ, एकदमै चमत्कार गर्नुभयो मलाई पनि। र म चाहिँ एकदम भगवान्मा नतमस्तक भएर भगवान्लाई चाहिँ मैले चाहिँ बाबालाई चिनेँ मैले भनेर आएर कोठामा आएर भन्नुभयो, बाबाले यसरी भन्नुभयो। बाबालाई पनि मैले यसरी पुर्याएँ र भगवान्ले यसरी चाहिँ हामीलाई चाहिँ बारम्बार हामीले धेरै धेरैचोटि भगवान्ले चाहिँ दया गर्नुभएको छ, करुणा गर्नुभएको छ। एकचोटि मेरो श्रीमान एकदम बिरामी हुनुहुन्थ्यो, एकदम बिरामी भएर उहाँलाई चाहिँ प्रेसर हाई, हात खुट्टाहरू सुन्निएर त्यत्रो भएको। डक्टर कहाँ लगेर डक्टरको औषधि खाँदाखेरि पनि त्यो सुन्निएको नघटेर एकदम बिरामी हुनुहुन्थ्यो। अब के गर्ने, त्यस्तो बिरामी हुनुभयो, भगवान् बाहेक त अरू कोही पनि छैन। म त बाबा कहाँ लिएर जान्छु भने घरको मान्छेहरूले, मेरो ससुराजीले, अरूले पनि यस्तो बिरामी मान्छेलाई तिमी बाबा कहाँ लिएर जाने, म त लान्दिनँ भन्नुभयो। होइन, मलाई एकदम विश्वास छ बाबाले चाहिँ ठिक पार्नुहुन्छ, ठिक हुन्छ। यतिका दिन भइसक्यो डक्टरको औषधि खाएको, निको भएको छैन। अब म चाहिँ बाबा कहाँ लिएर जान्छु भनेर भने टिकट लिएर उहाँलाई बाबा कहाँ लिएर गएँ। बाबा कहाँ लिएर गएर जनरल हस्पिटलमा लगेर उहाँलाई चाहिँ देखाएँ। देखाउँदाखेरि चाहिँ एउटा औषधि, यत्रो ट्याब्लेट के दिएको थियो के औषधि मैले बिर्सेँ, त्यो पिसाब लाग्ने औषधि रहेछ। अनि त्यो औषधि दियो त्यहाँ। त्यो तपाईँले यो बेलुका सुत्ने बेलामा खानिदिनु र यो विभूति खानिदिनु भनेर विभूति दिनुभयो। अनि त्यो एक ट्याब्लेट औषधि खानिदिएको, राति 3-4 चोटि पिसाब भयो उहाँलाई। त्यो पिसाब भइसकेपछि त उहाँलाई त एकदमै छर्लङ्ग, एकदमै रोगै नभए जस्तो त्यस्तो भयो। भनेपछि त्यो एउटा ट्याब्लेटले गरे हो कि भगवान् बाबाले चाहिँ गर्नुभएको। मलाई त जहाँसम्म विश्वास छ त्यो भगवान् बाबाले नै यस्तै दुःख गरेर हस्पिटलमा नराखेर, यस्तो दुःख गरेर म कहाँ यसले लिएर आयो, यिनीहरू आए यसरी मेरो चाहिँ शरणमा, मैले चाहिँ ठिक गर्नुपर्छ भनेर चाहिँ भगवान्ले ठिक बनाइदिएको मैले चाहिँ त्यस्तो अनुभव गरेँ। भगवान् अन्तर्यामी प्रभु भगवान्मा चाहिँ हामीले चाहिँ जसरी चाहिँ आज यो विश्वमा यस्तो कठिन परिस्थिति छ, भगवान् बाहेक चाहिँ अरू कसैले पनि गर्न सक्दैन। साईराम। र एउटा सानो कुरा भन्छु, र हाम्रो चाहिँ जुन ताचल केन्द्र पछि घरमा पनि बस्यौँ, त्योभन्दा अगाडि हामीले साईराम कृष्णमय साईराम कहाँ पनि बसेको थियो केन्द्र। र पछि गएर चाहिँ हामीले चाहिँ आफ्नै सत्यसाई केन्द्र ताचलकै नाममा चाहिँ भवन निर्माण गर्ने भनेर हामीले चाहिँ सबैजनाको सरसल्लाहले चाहिँ एउटा जग्गा किन्यौँ, टुक्रा जग्गा। र त्यो जग्गा चाहिँ सम्म 5 जना मात्रै जग्गा छ। र त्यो जग्गामा चाहिँ अब त्यत्रो हल बनाउने योजना छ। अनि हाम्रो विन्द्या कार्की साईरामले नक्सा बनाउनु भएको थियो। र त्यतिखेर चाहिँ कसरी चाहिँ अब यो नक्सा पास हुन्छ, गाह्रो हुन्छ भन्नुभएको थियो उहाँले पनि। र नक्सा बन्यो, हाम्रो नक्सा चाहिँ उसले बनाउनु भएको थियो, शिवराजले। र कहीँ पनि पिलर नहालिकन त्यसरी चाहिँ ठुलो बिम राखेर चाहिँ बनाउने भनेर निर्णय गरेर नक्सा लिएर मैले चाहिँ म त्यतिखेर चाहिँ दामोदर साईराम, श्याम साईराम हामीहरू को गएको थियौँ। जाँदाखेरि चाहिँ मैले एक प्रति फोटोकपी र एउटा चाहिँ दामोदर साईरामले लिनुभएको थियो। अनि हामी गराउँछौँ भनेर अनि बाबा कहाँ त्यसरी चाहिँ हामी गयौँ। गएपछि दर्शनको लाइनमा 2-4 दिन हामीले गयौँ। जाँदाखेरि चाहिँ बाबाले हेर्दै हेर्नु भएन बाबाको चाहिँ अब इच्छा। अनि त्यसपछिबाट चाहिँ उतापट्टि जेन्ट्सपट्टि पनि भएन, लेडी मैले लिएको थिएँ, म कहाँ पनि भएन। त्यसपछि बाबालाई मैले एकदम प्रार्थना गरेँ, पुकारा गरेँ, हे प्रभु हामीले एउटा सानो एउटा हजुरको चाहिँ जुन भजन सङ्गठनको चाहिँ एउटा भजनको चाहिँ हल बनाउने कोसिस गरेका छौँ। भगवान्ले चाहनुभयो भनेदेखि यो हुन्छ, नत्र भनेदेखि चाहिँ हामीले भगवान्ले नचाहिकन चाहिँ हामीले केही गर्न सक्दैनौँ, हामी को हो र भनेर भगवान्लाई चाहिँ एकदम प्रार्थना गरेर बसिरहेको थिएँ। अनि बाबा चाहिँ जुन दर्शन सिद्धिएर, बेलुकाको दर्शन सिद्धिएर आरती सिद्धिएर फर्किने क्रममा अनि आउनुभयो बाबा चाहिँ। मैले चाहिँ अगाडि थिएँ, अगाडि बसेर चाहिँ यसरी चाहिँ मैले लिएर चाहिँ मैले बसिरहेको थिएँ अगाडि। भगवान् प्लिज भगवान् यसमा ब्लेसिङ गर्नुहोस् भने मेरो मनले त्यहाँ करायो भने त सेवादारले गाली गरिहाल्छ। अनि मनले मात्रै भगवान्लाई चाहिँ प्रार्थना गरेर अगाडि हात लिएर, त्यत्रो ठुलो थियो त्यो ऊ पनि
के अरे नक्सा। अनि मैले चाहिँ लिएर जाँदाखेरि बाबाले एकदम रोकेर गाडी त्यहाँ रोकेर बाबाले दुवै हातले ब्लेसिङ गरेर के यो भन्नुभयो। अनि स्वामीका मैले भन्न आएछ मलाई स्वामीका मन्दिर बनाउन आयो भन्न आएछ त्यतिखेर। अनि स्वामीका मन्दिर भन्नुभयो बाबाले। सङ्गठन साई सङ्गठनका ताहचल केन्द्रका भवन निर्माण हो रहा है स्वामी भनेपछि ठिक है बनाओ करो अच्छा है भनेर त्यसरी गरेर मुन्टो हल्लाएर स्वामीले चाहिँ ब्लेसिङ गरिदिनु भयो। त्यसपछि त्यो ब्लेसिङ गरेको भोलिपल्ट नगरपालिकामा अनि विन्ध्या साहबले फोन गर्नुभयो ल नक्सा पास भयो भनेर। त्यसरी चाहिँ नक्सा पास भएर चाहिँ हामीले चाहिँ तुरुन्तै यति छिटो भगवानको कृपाले गर्दाखेरि यति छिटो यस्तो म्याजिक भयो एकदमै छिटो चाहिँ बन्यो। एक तला मात्रै बन्यो भनेको थियौँ हामीले 3 तला 4 तला भगवानको कृपाले बन्यो। र यसरी चाहिँ त्यो ट्रस्टको सम्पत्ति ट्रस्टमा गइरहेछ। अब भगवानको सम्पत्ति हाम्रो त के हो र हामी त भोलि छैन आजसम्म भोलि छैनौँ। त्यसैले गर्दाखेरि भगवानको हो र यसरी गरेर सङ्गठनमा यसरी लागिरहेछौँ। अब अहिले आएर चाहिँ जुन म यो चाहिँ भयो भगवानमा म कसरी भगवानलाई विश्वास गरेँ भगवान कहाँ गएर के भयो भन्ने कुरा भयो। अहिले सत्यसाई केन्द्र ताहचलमा अहिले 300 350 सदस्य पनि भइसकेका छन्। यो खुसीकै कुरा हो। अब हामी सङ्गठनमा लाग्नुपर्छ। भगवानले सङ्गठन दिनुभएको छ श्री सत्यसाई सेवा सङ्गठन। यो सङ्गठनको चाहिँ 7 प्रदेशमा चाहिँ सबै ठाउँमा चाहिँ भगवानका चाहिँ केन्द्र भजन समूहहरू छन् र त्यसरी सबैतिर यसरी भगवानले चाहिँ सबै मिलाइदिनु भएको छ। अहिले भगवानको 95औं बर्थडे आइरहेछ। भगवानको 95औं बर्थडेमा चाहिँ 18वटा चाहिँ हामीले प्रोजेक्ट चाहिँ भगवानको चरणमा अर्पण गर्ने निधोलिएर भगवानलाई चाहिँ अर्पण गर्ने भनेर अहिले बनिरहेछ। ठुल्ठुला प्रोजेक्टहरू खानेपानीको योजना बाल आश्रम स्कुल भवन यस्तै गरेर चाहिँ वृद्धाश्रम अनेकौँ हामीले चाहिँ बनाइराखेको छ भगवानलाई चाहिँ अर्पण गर्नलाई। र यो के हो भन्दाखेरि चाहिँ दिन दुखीको सेवा। हामीले चाहिँ यतिकै हाम्रो जीवन अब आज म 65 वर्षको उमेर भइसकेँ। भगवानको चाहिँ भगवानलाई मैले पाएँ। भगवानलाई पाइसकेपछि भगवानको त के हो त भगवानको के इच्छा छ त भगवानमा हामी के हौँ आज के छौँ भोलि के हुन्छौँ र अस्ति के थियौँ यो कुरा सोचेर अब सङ्गठनमा लाग्नु परेको छ। भोलि त हामी जाने त गन्तव्य भनेको हामी पुग्ने भनेको त्यही भगवान परमात्मा कहाँ पुग्ने हो। त्यसैले गर्दाखेरि सङ्गठनमा लाग्नुपर्छ। सङ्गठनले दिएको सेवाहरू जुन छ त्यो सेवामा हामी हात बढाउनुपर्छ। अहिले यस्तो लकडाउनको बेला छ। लकडाउनको बेलामा कति खाना नपाउने कति बेरोजगारहरू छन्। कति चाहिँ माग्नेहरू सडकमा माग्नेहरू अब अहिले चाहिँ बाहिर निस्केर खान पाएको छैन। कति काम जेलामा काम गर्ने मान्छेहरूले काम गर्न पाएको छैन। त्यसले गर्दा खान पाएको छैन। यसमा हामी चुप लाएर हामी साईरामहरू हामी भक्तजनहरूले चुप लाएर बस्ने अवस्था छैन। हाम्रा युवाहरू लागिराखेका छन्। युवाहरूले हामी त बुढाबुढी बाहिर निस्किनु हुँदैन भने हुन्छ 60 कटेको ननिस्क भने हुन्छ। उनीहरूले आफ्नो चाहिँ हुन नराखिकन सेवा गर्न गइराखेका छन्। पहिला खाना पकाएर पनि खाना दान गरिरहेको थिए। अहिले अन्नदानहरू गरिरहेछ। 7 दिन 8 दिनलाई पुग्ने एकैचोटि लगेर दिइराखेको छ। यही बेलामा हामी सबैले सहयोग गरौँ। सबैको हात फुकाउँ। यतिखेर उहाँहरूलाई चाहिँ भोको नहुन् यही प्रार्थना गर्दछु। भगवानसँग यही प्रार्थना गरेर सबैको कल्याण होस्। लोका समस्त सुखिनो भवन्तु भन्दै म आज मेरो यो सानो अनुभव हजुरहरूसँग मैले सेयर गरेँ। छन त लामो कुराहरू धेरै छ। अब यो सानो कुरालाई मैले छोट्याएर 30 मिनटमा चाहिँ मैले चाहिँ यो कुरा सक्नुपर्ने थियो। सायद बढी भयो कि समय। म क्षमा प्रार्थी हुँदै हजुरहरूसँग बिदा माग्छु। हामी सधैँ सेवामा तत्पर भएर सेवालाई अगाडि बढाएर भगवानको सङ्गठनमा लागेर हामी चाहिँ अगाडि बढौँ यही भन्दै म लोका समस्त सुखिनो भवन्तु लोका समस्त सुखिनो भवन्तु लोका समस्त सुखिनो भवन्तु। ओम शान्ति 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 भनेर म टुङ्ग्याउँछु। साईराम।